त्यही सहकारी ठगीको उजुरी, त्यही मकैको खोया प्रहार र त्यही कालो झन्डा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की जिल्लाको पोखरा महानगरपालिका क्षेत्र महँगो बनिरहेको छ। गत पुसमा खोया प्रहारपछि खोयालाई सुरक्षित राखेका लामिछानेले फेरि पोखराबाटै कालो झन्डा प्राप्त गरेका छन्। आफूमाथि मकैको खोया प्रहार भएको 8 महिनापछि पोखरा पुगेका सभापति लामिछानेलाई मङ्गलबार सहकारी पीडितहरूले कालो झन्डा देखाए। रासोपाको गण्डकी प्रदेश स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्न लामिछाने आउने थाहा पाएका सूर्यदर्शन सहकारी पीडित बिहानैदेखि कार्यक्रम स्थल बाहिर पम्पलेट लिएर पुगेका थिए। उनीहरूले सभापति लामिछाने कार्यक्रममा आउँदै गर्दा उनको संलग्नता रहेको जिकिर गर्दै नाराबाजी सहित कालो झन्डा नै देखाए। यसअघि कालो झन्डा देखाउने व्यक्तिहरूलाई धरपकड गर्ने प्रहरीले मङ्गलबार भने उनीहरूलाई बल प्रयोग गरेन, कालो झन्डा खोसेन। प्रहरीको सुरक्षामा रवि कार्यक्रम स्थलमा छिरे। आफू विरुद्ध नाराबाजी र देखाइएको कालो झन्डा हेर्दै गाडीबाट सिधै कार्यक्रम स्थल पुगेका रविले बैठकमा सहकारीमा संलग्न भएको प्रमाणित भए अहिल्यै राजनीति छोडिदिने दावी गरे। उनी त्यतिमै रोकिएनन्। सहकारी पीडितले अरू राजनीतिक दलको उत्साहमा आफू विरुद्ध आन्दोलन गरेको आरोप लगाए। केहीलाई लागेको छ सहकारी भनेकै पर्याय रवि लामिछाने हो भनेर, सहकारी लाखौँ सहकारी पीडितको न्यायमा भन्दा बढी रवि लामिछानेलाई चाहिँ डाम्न पाए हुन्थ्यो, दोषी देखाउन पाए हुन्थ्यो भनेर केन्द्रित भएर मिडिया ट्रायल समेत गर्नेहरूले ती लाखौँको चाहिँ जुन एउटा अपेक्षामा जुन एउटा उठाराघात गर्ने काम गरिरहेका छन् त्यसको मूल्याङ्कन इतिहासले गर्ला। गृहमन्त्री हुँदा लामिछानेले सहकारी पीडितलाई न्याय दिलाउने वचन दिए पनि केही नगरेकाले आक्रोशमा उत्रिएको पीडितहरूको भनाइ छ। पोखरामा सम्बोधन गर्न पुगेका रविलाई जनताले यति तिरस्कार गरे कि उनले देश हाक्ने कुरालाई भ्रमको संज्ञा दिए। नयाँ उत्तराधिकारीको कुरा गर्ने, देश चलाउने आत्मीय यस्ताले यस्ताले देश चलायो भने त हामी जस्ता मान्छेलाई माड बनाइदिन्छन्। विश्वभरि ठगेर नभएर नेपाल ठग्न आएका ठगहरू उनीहरू। रवि लामिछाने गृहमन्त्री हुँदा सिबिआईको 5 जना टोली खटाएर म जायरवालालाई गोली हान्ने आदेश दियो। 2080 पुस 7 गते पनि रवि लामिछानेमाथि पोखरामा खोया प्रहार भएको थियो। पार्टीको कार्यक्रमलाई सम्बोधन गरिरहेका लामिछानेलाई एक युवकले खोया प्रहार गरेका थिए। मकैको खोया प्रहारपछि सम्बोधन गर्दै लामिछानेले जनता र आफूले देखेको साझा सपना पुरा नहुन्जेल कुहिन झर्न र हराउन दिन्न भनेका रविले त्यसबेला आफूले बोलेका एक एक वाचा पुरा नहुन्जेल सजाएर राख्ने बताएका थिए। म यसलाई तबसम्म सजाएर राख्नेछु जबसम्म तपाईँले र मैले देखेको साझा सपना पुरा हुने छैन, तबसम्म जोगाएर राख्नेछु, कुन दिन झर्न दिन हराउन दिन जोगाएर राख्नेछु, तबसम्म जोगाएर राख्नेछु जबसम्म आफूले बोलेका एक एक शब्द वास्तविकतामा परिणत हुने छैनन्, प्रेममा लगाएर जोगाएर राख्नेछु। रविकै प्रमुख भूमिकामा जीवी राईको लगानीमा खुलेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन सहकारीको पैसा गएको अनुसन्धानबाट खुलेको छ। यो घटनामा जिल्ला प्रहरी कार्यालय कास्कीमा रवि लामिछाने विरुद्ध पनि पूरक जाहेरी परेको छ। रवि गृहमन्त्री हुँदा सुस्त भएको अनुसन्धान अहिले काङ्ग्रेस नेता रमेश लेखक गृहमन्त्री भएपछि फेरि तीव्र बनेको छ। प्रहरीका अनुसार पूरक जाहेरीमाथि पनि छिट्टै मुद्दा चलाउने तयारी भइरहेको छ।